नमस्कार सबैजनालाई। तपाईहरुकै जिज्ञासालाई आधार राखेर आजको भिडियो बनाउँदै छु अनि त्यसमा कमन क्वेशन चाहिँ यो जानलाई उमेर कति चाहिन्छ, जाने प्रक्रिया के हो, एजुकेशन, खर्च, मेडिकल, सिप, सैलरी, हाइट, वेट, के धेरै कुराहरु थियो के। अनि त्यो कुरालाई स्पष्ट पार्नलाई आजको भिडियो बनाउँदै छु। जुन मुख्य कुरा छ है, सानोतिनो कुराहरु त छदैछ, जुन मुख्य कुरा छ त्यो कुराहरु म बताइदिन्छु। अब यहाँ पहिलो कुरा आयो उमेरको। उमेर 18 वर्षदेखि 39 सम्म हुन्छ है, 18 देखि 39 सम्म हुन्छ उमेर चाहिँ। अनि हाइट वेट को पनि म यसमै भन्दिन्छु ल। हाइट वेट भन्नाले अहिलेसम्म चाहिँ कुनै क्लियर भनेको छैन के यति नै हाइट वेट भएको मान्छे चाहिन्छ हामीलाई भनेर भनेको छैन, अफिसियली अनाउन्समेन्ट चाहिँ गरेको छैन हाइट वेट कति चाहिन्छ भनेर। आगामी दिनमा गर्यो भने त बेग्लै हो। सो उमेर थाहा पाइहाल्नुभयो, हाइट वेट थाहा पाउनुभयो, तर पास गरिसकेपछि तपाईको हाइट अनुसार चाहिँ वेट हुनुपर्छ, जति भए पनि हाइट अनुसार चाहिँ वेट हुनुपर्छ, यो एउटा कुरा छ। अनि अर्को जाने प्रक्रिया के छ भन्यो भने नि यसमा अलिक लामो छ है, यसमा अलिक लामो छ। जाने प्रक्रियामा के गर्नुपर्छ भनेर भन्नुभयो भने पहिलो चाहिँ EPS टपिक एक्जाम पास गर्नुपर्छ, बुझ्नुभयो? EPS टपिक एक्जाम पास गर्नलाई चाहिँ लिखित र लिसनिङ क्वेशन दुईटा सुन्नुपर्छ। 20 वटा चाहिँ रिडिङ हुन्छ, 20 वटा लिसनिङ क्वेशन हुन्छ अनि त्यो दुईटालाई मिलाएर टोटल 40 वटा क्वेशन एन्सर हुन्छ। त्यो पास गरिसकेर तपाईलाई अहिले चाहिँ 2023 बाट स्किल टेस्ट राख्दिएको छ अनि त्यो पास गरिसकेपछि तपाईको फाइनल रिजल्ट आउँछ। फाइनल रिजल्ट आइसकेपछि अब त्यसपछि के हुने हो, इस्यु हुन्छ, त्यसपछि एलसी झर्छ। त्यो प्रोसेसहरु सजिलो छ, अगाडीको पास दुईटा पास गरिसकेपछि अगाडीको प्रोसेस सजिलो छ, त्यति प्रब्लम हुँदैन। तपाईलाई आउँछ त्यति गर्दै जानुभयो भने आफै आउँछ त्यति चाहिँ। तर धेरै महत्त्वपूर्ण भनेको EPS टपिक एक्जाम चाहिँ पास गर्नु अनि स्किल टेस्ट पास गर्नु, बुझ्नुभयो? अनि अर्को स्कुल एडुकेसन कस्तो भने यसमा अहिलेसम्म चाहिँ 2023 सम्म चाहिँ कुनै रिक्वायरमेन्ट छैन, त्यस्तो रिक्वायरमेन्ट आएको छैन। यदि तपाईं नर्मल पढ्न लेख्न जान्नुहुन्छ, जान्न सक्नुहुन्छ अनि कोरियन भाषा मजाले पढ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भने तपाईं एप्लाई गर्दा भयो, पढ्दा भयो। यसको यति नै क्लास पास गरेको हुनुपर्छ, जस्तै नर्मल जबहरुमा हुन्छ नि 12 पास गरेको, 10 पास गरेको, त्यस्तो केही छैन। यहाँ चाहिँ तपाईं एक क्लास पढ्नु भएको छ भने पनि एप्लाई गर्नु, स्कुल जानु नै भएको छैन भने पनि एप्लाई गर्दा भयो। अनि कोरियन भाषा पढिन, मैले गरे इन्स्टिट्युटमा पढ्दिन, यतिकै एक्जाम दिन्छु भनेर पनि फर्म भरेर जाँदा एक्जाम दिन चाहिँ दिन्छ। गरे इन्स्टिट्युटमा पढ्नै पर्छ, मेहनत गर्नै पर्छ, त्यस्तो छैन। त्यस्तोसम्म चाहिँ छ है, यहाँ चाहिँ त्यति सजिलो छ। तर पढेर गएको चाहिँ राम्रो नि त, पास हुन्छ नि त। अनि खर्चको बारेमा सोध्नुहुन्छ भने नि खर्च आफै एस्टिमेट गर्नु ल। यो खर्च नि निश्चित हुँदैन ल, खर्च घटबढ भइरहेको हुन्छ। जस्तै 2022 मा कतिजना जानुभयो कोरिया, उहाँहरुको निकै नै खर्च लाग्यो, प्राइभेट जेट भन्यो, के भन्यो, प्लेन खर्च के भन्यो, धेरै लाग्यो। अनि त्यो भन्दा उता अझै जाने साथीहरुको त धेरै खर्च लाग्यो नि। अहिले यो 2023 मा जो जादै हुनुहुन्छ हैन, उहाँहरुको त फ्लाइट खर्च पनि घटेको छ। 1 लाख लगभग 20,000 पर्छ होला टिकटको है, 1,20,000। अनि पहिलाको त निकै थियो नि त, 1,60,000 2 लाख कति थियो। सो खर्च चाहिँ निश्चित हुँदैन यति नै हुन्छ भनेर। तर एउटा मोटामोटी तानेर भन्नुपर्दा चाहिँ पढेर, तपाईको इन्स्टिट्युटमा पढेर अनि त्यसपछि फ्लाइट टिकट, मेडिकल, यो सबै जोडेर गर्नुभयो भने धेरै भनेको 2.5 लाख तान्छ, धेरै भनेको मोटामोटी भने है। यसमा चाहिँ घटबढ हुन पनि सक्छ, खर्च 2.5 लाख तान्छ पढेर। अनि त्यसपछि गएर बीचमा अरु खर्च छ भने त त्यो जोड्नु होला आफै। जस्ट मैले पढ्नु अनि फ्लाइट टिकट अनि गएर मेडिकल गर्नु पर्यो, ट्रेनिङ लिनु पर्यो अनि त्यसपछि अरु के प्रक्रियाहरु हुन्छ, श्रम गर्नु पर्यो, बीमा गर्नु पर्यो, धेरै कुराहरु हुन्छ नि त। 2.5 लाख मैले तान्दे मोटामोटी। अनि मेडिकलको कुरा गर्दाखेरि मेडिकलमा के छ भने यदि तपाई कोरियन भाषा पढ्ने तर्खरमा हुनुहुन्छ, पढ्ने सोचमा हुनुहुन्छ भने पहिला कलर भिजन चेक गर्नु। कलर भिजन भनेको यो स्क्रिनमा देख्दै हुनुहुन्छ नि यो चित्र हो, यसमा कति नम्बर छ यो तपाईलाई छुटाउन लाउँछ। यो छुटाउन सक्नुभयो यस्तै खालको तपाईलाई चित्र दिन्छ अनि तपाईले यसमा भएको नम्बरहरु छुट्याउन सक्नुपर्छ। यो नम्बर छुट्याउन सक्नु भएन र देख्न सक्नु भएन यस भित्र के छ भने तपाईलाई कलर भिजन छ। तपाईले कोरियन भाषा नपढ्दा हुन्छ। एउटा त्यो मेडिकल साइड इफेक्ट त्यो छ। यसमा चाहिँ जानकारी मेडिकल को जानकारी एउटा त्यो भयो। अनि अर्को भनेको तपाईलाई पास गरिसकेपछि पढ्नु अगाडिको कलर भिजन भइहाल्यो। कलर भिजन छ भने नपढ्नु, छैन भने पढ्नु, हैन। अनि पास गरिसकेपछि को मेडिकल चाहिँ तपाईको एक्सरे हुन्छ, अनि ब्लड चेकिङ हुन्छ, नाक कान घाँटी सबै चेक गर्छ। त्यसमा चाहिँ नर्मल जस्ट नर्मल हुन्छ, एक्सरेहरु हुन्छ। अनि त्यो अहिले कस्तो भनेको छ भने 2023 सम्म सानोतिनो त्यो निमोनियाको दाग छ नि त्यसले चाहिँ असर गर्दैन भनेको छ। बुझ्नु भयो यो। अनि अर्को सिप यो सिप भनेको तपाईसँग के स्किल छ, त्यहाँ जाँदाखेरि के स्किल छ। जब तपाई त्यो जॉब एप्लिकेशन हुन्छ नि, जॉब एप्लिकेशन भर्नुहुन्छ नि पास गरिसकेपछि, हो त्यतिखेर यो चीज चाहिन्छ के सिप। तपाईलाई केमा इन्ट्रेस्ट छ, फ्याक्ट्रीहरुमा छ, फर्निचरहरुमा छ, वेल्डिङहरुमा छ, फलाम बोक्नेमा छ, हो त्यो अप्सन हुन्छ त्यहाँनेर। तपाईसँग एसेम्बलिङ, हैन, वेल्डिङ, त्यस्तो अप्सनहरु हुन्छ। त्यतिखेर आफुलाई मन परेको त्यसमा भर्न चाहिँ भर्दिदा भयो। कहिलेकाहीँ पढ्छ पनि के आफूले भरेकै कुरा चाहिँ पढ्छ। बुझ्नुभयो यो। त्यसो आफ्नो के सिप छ। जब एप्लिकेसनमा चाहिँ नलेख्ने, त्यहाँ माग्छ एक्सपिरियन्स के छ, के जब गरेछ, त्यहाँ नलेख्दा नि भयो। तर फर्म भर्दाखेरि चाहिँ केमा फर्म भर्ने भनेर त्यहाँ आउँछ अप्सन। अनि टकटक टिक लाउने, 3-4 वटा अप्सन हुन्छ, 5 वटा, त्यसमा टिक लाउने अनि फर्म भर्दिने। बुझ्नुभयो। अनि स्यालेरीको कुरा गर्नुभयो भने यो स्यालेरी, अब स्यालेरीको कुरा गरौँ। अनि स्यालेरी के हुन्छ भने नि, हुन त बेसिक 210 हो र कसैलाई 190 180 सम्म पनि परेको छ र कसैलाई 2.5 सम्म पनि परेको छ। बेसिक स्यालेरी 2.5 लाख, 2 लाख, 2,10,000, अनि 1,90,000 र 1,80,000 सम्म परेको छ। बेसिक स्यालेरी चाहिँ 2,10,000 हो, तर त्यसरी पनि परेको छ के। अनि यसमा के हुन्छ भने स्यालेरीमा त्यहाँनिर खाना बस्न दिन्छ। कति कम्पनीले दिन्छ, कतिले दिदैन। अनि खाना बस्न दिए बापत उले सर्टेन अमाउन्ट काट्छ के। कुनै कुनैमा चाहिँ कोरियन 30,000 वन काट्छ, 30K वन, हैन। कुनै कुनैमा 1 लाख वन काट्छ, 1 लाख वन। नेपालको त 1 लाख भनेको नेपालको कति भयो, 10,000। त्यसरी काट्छ। कुनै कुनैमा काट्दैन। अनि स्यालेरी त थाहा पाइहाल्नु भयो। अनि स्यालेरीको के हुन्छ भने ओभरटाइम पनि दिन्छ। तपाईले फर्म भर्दा चाहिँ फर्ममा चाहिँ ओभरटाइम लेखेको हुँदैन कतिमा, तर त्यहाँ गएपछि दिन सक्छ। अनि कोरियन यो कति समय कोरियन भाषा पढ्ने, यो तपाईमाथि भर पर्छ। मान्छेले 4 महिना 5 महिना पढेर पनि पास गरेको छ। अहिले चाहिँ कम्पिटिसन बढ्या छ, कम्पिटिसन धेरै नै छ अहिले। त्यसले गर्दा चाहिँ 40 मा 40 ल्याउने सोच राखेरै पढ्नुपर्छ। त्यसको लागि चाहिँ टाइम चाहिन्छ। सो सक्दो जति समय दिन सक्नुहुन्छ दिनुस्। यसमा चाहिँ निश्चित समय भन्न सकिदैन, किनभने कोही चाहिँ छिटो पढ्छ, छिटो बुझ्ने हुन्छ, कोही ढिलो बुझ्ने हुन्छ। यो भिडियो त दुई किसिमको व्यक्तिले हेर्दै हुनुहुन्छ नि त। सो मोटामोटी तानेर चाहिँ 8-9 महिना राख्नु, 8-9 महिना पढ्छु भनेर सोच्नु। अब कम्पिटिसन हाई पनि हुन सक्छ, लो पनि हुन सक्छ, आफुलाई त थाहा हुन्न नि त, हैन। सो एकदम 100 मा 100 नै हान्छु भन्ने सोच राखेर पढ्नु होला। त्यसले गर्दाखेरि एउटा कन्फिडेन्स आउँछ के, धेरै समय दिएर पढ्यो भने चाहिँ। हुन त फोकस गर्ने मान्छेलाई चाहिँ 5 महिना 6 महिनामा चाहिँ रेडी भइसक्छन्, तर कतिलाई चाहिँ धेरै टाइम लाग्छ। बुझ्नुभयो पढ्ने कुरा। अनि अर्को कुरा स्किल टेस्टमा के हुन्छ त। स्किल टेस्ट जस्ट नर्मल नै हुन्छ। अब 19 सम्म चाहिँ भारी बोक्न लाउँथ्यो, इलियन्सा भन्ने एउटा हुन्छ गाडी, त्यो कुदाउन लाउँथ्यो, नाप्न लगाउँथ्यो, काट्न लगाउँथ्यो, अनि ब्यालेन्स गर्न लगाउँथ्यो, माइनस प्लस गर्न लाउँथ्यो। अब 2023 मा के गराउँछ त्यो चाहिँ अहिले सस्पेन्स छ, अहिले थाहा छैन है, यसको बारेमा बोल्न मिल्दैन। सो स्किल टेस्ट आयो भने, स्किल टेस्टको कुरा भयो भने तपाई कुनै इन्स्टिट्युटमा पढ्दै हुनुहुन्छ अथवा युट्युब भिडियो नै हेर्दै हुनुहुन्छ भने थाहा भइहाल्छ, आइहाल्छ। युट्युबमा पनि आउँछ अनि इन्स्टिट्युटमा पनि सरहरूले स्किल टेस्टको ट्रेनिङ गराइहाल्नुहुन्छ। अनि परीक्षाको लागि आवेदन कहाँ र कसरी भर्ने? परीक्षाको लागि आवेदन तपाईको छेउछाउमा इन्स्टिट्युट छ, साइबर छ भने त्यहाँबाट गएर भर्नु, नभए आफैले पनि घरबाट युट्युबमा ट्युटोरियल हेर्दै भर्न सक्नुहुन्छ। अनि आवेदन भर्दाखेरि तपाईलाई लगभग नेपालको 2400-2500 धेरै भनेको 3000 रुपैयाँ लिन्छ फर्म भरेको, बुझ्नुभयो, डलरमा लिन्छ। अनि जहीँबाट पनि भर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईको पासपोर्ट चाहिने हुन्छ, परीक्षा आवेदन भर्दाखेरि चाहिँ तपाईको पासपोर्ट चाहिन्छ, बुझ्नुभयो नि। पासपोर्ट बोकेर जानु होला, पासपोर्ट छैन भने बनाएर राख्नु, परीक्षाको आवेदन भर्दाखेरि चाहिँ तपाईलाई पासपोर्ट चाहिन्छ। अनि परीक्षाको आवेदन छिटो भरेर पालो छिटो आउने हैन, ढिलो भरेर ढिलो आउने हैन, जतिखेर पनि आउन सक्छ, तलमाथि गर्दिन सक्छ के। फर्स्ट शिफ्ट सेकेन्ड शिफ्ट जहिले पनि जहीँ पनि पढ्न सक्छ। सो तपाई चाहिँ पढ्ने र परीक्षाको आवेदन त्यो फर्म भर्ने मात्रै काम गर्नु, धेरै नसोच्नु, बुझ्नुभयो। यहाँसम्म मैले बुझाउने कोसिस गरेँ, मुख्य मुख्य कुरा बुझ्नुभयो होला। अरू यसमा चाहिँ सानोतिनो कुराहरू छ, त्यो कुरा चाहिँ मैले भनिराख्नु पर्दैन। इफ तपाईले एकचोटी EPS टपिक स्टार्ट गर्नुभयो भने यो जर्नीले, यो यात्राले तपाईलाई सबै कुरा सिकाइदिन्छ, यो चाहिँ हामीले भनिराख्नु परेन। EPS टपिक पढ्ने जर्नी स्टार्ट भयो भने नि नाना थरीको साथीभाइ भेटिन्छ के, अनि तिनीहरूले सबै कुरा सिकाइदिन्छ, सिक्दै गइन्छ, सेयर हुन्छ नि त, सेयर हुँदै सिक्दै, अनि टिचरले सिकाइदिनुहुन्छ, युट्युबबाट सिकिन्छ धेरै कुरा, अनि बिस्तारै प्रो भइहालिन्छ नि, हैन। ल, आजको भिडियोमा मैले कभर गर्ने कोसिस गरेँ। केही जिज्ञासाहरू छ भने कमेन्ट गरेर छोडिदिनु, कुनै दिन कमेन्ट पढेर तपाईँलाई रिप्लाई दिने कोसिस गर्छु है। हस् त, आजको लागि।